धन्यवाद घनश्यामजी। यो विरोध सभाका सभापति कामरेड, मञ्चमा आसीन विरोध सभा आयोजक दल एवं संस्थाका नेता एवं प्रतिनिधि कामरेड एवं मित्रहरू, सहभागी हुनुभएका सम्पूर्ण संघर्षशील देशभक्त दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू र अन्य सुरक्षाकर्मीहरू समेत यहाँहरू सबैलाई म हाम्रो यो संयुक्त प्रयासको तर्फबाट, नेकपा मालेको तर्फबाट, म आफ्नै सिपी मैनालीको तर्फबाट हार्दिक अभिवादन गर्छु। म यहाँहरू सबैलाई नमस्ते गर्छु र सलाम पनि गर्न चाहन्छु। आदरणीय मित्रहरू, कामरेडहरू, देश साह्रै अप्ठ्यारो स्थितिमा छ। हाम्रो एकीकरण पश्चात यति अप्ठ्यारो स्थितिमा देश आइपुगेको थिएन। आदरणीय मित्रहरू, हुन त पटक पटक 7 साल, 46 साल, 63 सालका आन्दोलनहरूले जनतालाई अधिकार त दियो, तर सँगसँगै राष्ट्र पनि कमजोर हुँदै गयो। एउटा यो क्विज कन्टेस्टको एउटा प्रश्न हो। म यहाँ पनि करोडपतिका प्रश्नहरू गर्छन्, एउटा प्रश्न राखे हुन्छ, त्यो कुन मुलुक हो जहाँ जनता अधिकार सम्पन्न हुँदै जान्छन् र राष्ट्र कमजोर हुँदै जान्छ? कुन मुलुक हो? एउटा प्रश्न बनेको छ। त्यो मुलुक नेपाल नै हो। आज आदरणीय मित्रहरू, हाम्रो राष्ट्रियताका अगाडि आज दुईटा ढिस्काहरू देखिएका छन्। एउटा दक्षिणको भारतले 160-65 वर्षको प्रयत्नपछि नेपालको ब्यास क्षेत्र, जहाँ लिम्पियाधुरा पर्छ, जसमा अब 335 वर्ग किलोमिटर जमिन छ, जहाँ कालापानी पर्छ, जहाँ 60 वर्ग किलोमिटर जमिन छ, त्यसको टुप्पामा लिपु लेक छ, लिपु नाका छ। यी तीनटै क्षेत्र त्यस क्षेत्रको ब्यास इलाकाहरूमा पर्ने हुन्। यसलाई कब्जा गरेको छ। हाम्रो राष्ट्रिय स्वाधीनताको निम्ति, हाम्रो राष्ट्रिय मुक्तिको निम्ति एउटा ठुलो ढिस्को हो, हाम्रो बाटोको ढिस्को हो, जसलाई फोर्नु जरुरी छ। आदरणीय मित्रहरू, अर्को पनि ढिस्को बन्न लागेको छ। एमसीसी भन्ने अमेरिकाको जाति नियोग जस्तो, युएसएड भने जस्तो, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो एउटा उनीहरूको सहयोग नियोग हो। कर्पोरेसन नियोग हो, यो प्रोजेक्ट होइन, यो नियोग हो। यो नियोगले नेपालमा दुईटा प्रोजेक्ट चलाउने नाउँमा संयुक्त राज्य अमेरिकाको सैनिक रणनीति अनुरूप यहाँ काम गर्न सुरु गरेको छ। अघि नै हाम्रो गजुरेल कमरेडले भनिसक्नुभयो, $1 करोड नेपाली हाम्रो बजेटबाट खर्च भएको छ र यसलाई उनीहरू वैधानिकरण गर्न चाहिरहेका छन् सदनबाट अनुमोदन गराएर। यसलाई हाम्रो त्यो एमसीसीसँग जुन कम्प्याक्ट भएको छ, कम्प्याक्ट भनेको प्याक्ट भनेको एग्रिमेन्ट, एमसीसीसँगको जुन एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टलाई हाम्रो संविधान अनुसार संसदले अनुमोदन गर्नै पर्दैन। हाम्रो संसदको 2/3ले शान्तिको विषयमा, अब जलस्रोतको, प्राकृतिक स्रोतको विभाजनको विषयमा, शान्ति मैत्री सन्धिको विषयमा चाहिँ संसदको 2/3ले अनुमोदन गर्ने संविधानको व्यवस्था छ। तर यहाँ चाहिँ त्यो व्यवस्थामा केही संशोधन गरेर यो एउटा भनौँ न, यो अमेरिकाले दिएको, एमसीसी मार्फत दिएको दान हो। $500 मिलियन अथवा $50 करोड भनेको अमेरिकाले हामीलाई दान दिएको चिजमा सदुपयोग होस् भनेर चाहना राख्नु दान दिनेको अधिकार हुन्छ। तर जुन ढङ्गले उनीहरू दानको नाममा यसको पछाडि उनीहरू चाहिँ भनौँ न एउटा सोझो गाईलाई धपाउँदै गोठमा लगे जस्तो यो 500 मिलियन डलरको पछि लागेर नेपालमा जुन अड्डा जमाउन आइरहेका छन्, यो दान होइन। दान भए त अस्ति सी जिनपिङ आउनुभयो, चीनको राष्ट्रपति, उहाँले भन्नुभयो हामी नेपाललाई 55 अरब नेपाली रुपियाँ, अमेरिकाको पनि $50 करोड भनेको त्यही 55 अरब जति हो, 55 अरब नेपाललाई अनुदान दिने हो, नेपालले आफ्नो आवश्यकता अनुसार खर्च गरोस् भने। टाइममा उनले भ्रष्टाचार गर्नुहुन्न, ठिक ढङ्गले खर्च गर्नुपर्छ भन्ने विभिन्न सन्दर्भमा चीनको विचार त राखे, यो राख्ने हक उनीहरूलाई छ। तर उनीहरू यसरी गाईको पछाडि
बाँसो लागे जसरी त लागेका छैन। यो अमेरिका किन यो $500 मिलियन $50 करोड पछाडि बाँसो लागे जसरी लागेको? अब पहिले भन्थ्यो नि किस्कन्ने लाग्यो भने त्यसलाई पत्तो लगाउन त्यस्तो आएको ठाउँमा एउटा डोरी हुन्छ, त्यो डोरी बाँधिदिनु त्यसलाई, पछि त्यो डोरी समाउँदै गयो भने एउटा हड्डीमा पुगिन्छ अरे, अनि त्यही हड्डीलाई दहन गरेर किस्कन्नेको विनाश गर्थे अरे। त्यस्तै उनीहरू यसको पछाडि त्यही डोरीमा समाएर आइरहेका छन् नेपाल। आदरणीय मित्रहरू, त्यस कारण म के भन्न चाहन्छु भने यी दुईटा ढिस्कोहरूले हाम्रो राष्ट्रिय स्वाधीनताको अगाडि ढिस्कोहरू छन्, हाम्रो आमूल परिवर्तनको अगाडि ढिस्कोहरू छन्, यसलाई फोर्नै पर्छ। र अरू धेरै कुराहरू छन्, मैले धेरै लामो भन्दिनँ, यो यहाँको प्रसङ्गको कुरा भएन। त्यसमा अरू धेरै 5-7वटा 9वटा द्वन्द्वहरू यहाँ हुर्किरहेका छन्। शोषित बिचको द्वन्द्व बढिरहेको छ, सरकार जनता बिचको द्वन्द्व बढिरहेको छ, जातीय द्वन्द्व बढेको छ, धार्मिक द्वन्द्व बढेको छ, संविधानसँगको द्वन्द्व बढिरहेको छ, तराई शान्तिपूर्वक छुट्याउन दिने नदिने त्यो द्वन्द्व बढेको छ। अब सरकारले विप्लव नेकपासँग द्वन्द्व बढाएको छ। यी यत्रो बिना द्वन्द्वहरू छन् र बाहिर यसको साथसाथै बाह्य हाम्रो शक्ति परिवर्तन सँगसँगै देश कमजोर भएको छ। मैले यति भनौँ, यो कुनै व्यक्तिको मात्रै खेल होइन। म तपाईहरुलाई यति भन्न चाहन्छु कि 7 सालमा 46 सालमा 63 सालमा परिवर्तन आन्दोलन भयो, परिवर्तन भयो। तर हामीले हेरौँ ती कस्ता परिवर्तन भयो, अहिले त आएर सोच्नु पर्यो। ती परिवर्तन डेमोक्रेटिक परिवर्तन नै हो। त्यसले जनतालाई केही प्रजातान्त्रिक अधिकार दिएकै छन् 46 साल 63 सालले। तर याद गरौँ साथीहरू, ती परिवर्तन सँगसँगै विदेशीको प्रभाव र विदेशीको हस्तक्षेप आएको छ। 7 सालमा आयो, 46 सालमा आयो, 63 सालमा पनि आयो। मैले व्याख्या गर्दिनँ, तपाईहरु हामी सबै जानकार छौं। र यो डेमोक्रेटिक परिवर्तन, राजनीतिक परिवर्तन सँगसँगै जुन जनताले केही अधिकार पाए, तर राष्ट्रलाई कमजोर बनाउने हस्तक्षेप आयो, विदेशी प्रभाव आयो, पश्चिमाको आयो, नजिकको विस्तारवादीहरूको आयो, साम्राज्यवादीहरूको आयो। त्यसले कमजोर बनायो देशलाई। मैले व्याख्या गर्दिनँ, तपाईहरु बुझ्नुहुन्छ, जान्नुहुन्छ यो कुरा। त्यति होइन, अहिले काल परिस्थितिले विश्वका दुईटा ताकतवर मुलुकहरू हाम्रो उत्तरमा र दक्षिणमा परे। उदीयमान शक्ति समाजवादी चीन उत्तरमा छ र पहिलेदेखिको अति महाशक्ति संयुक्त राज्य अमेरिका हाम्रो दक्षिणपट्टि छ भनिदिनुहोस्। यिनीहरू बीचको जुन अमेरिका चाहन्छ आफ्नो अति महाशक्ति शक्ति त्यो हैसियत जोगाउन, ऊ चीनसँग, समाजवादी चीनसँग ऊ शान्तिपूर्वक प्रतिस्पर्धा गर्न चाहन्न। WTO को वर्ल्ड ट्रेड अर्गनाइजेसन का नियम अंतर्गत वो काम गर्न चाहन्न, UN को नियम अंतर्गत काम गर्न चाहन्न। तिनीहरूलाई उल्लङ्घन गरेर चीनलाई छिर्के लगाउने, उसलाई रोक्ने, द्वन्द्वमा फसाउने, सोभियत संघको जस्तो दुर्गतिमा पुर्याउने उसको योजना छ। त यसका उनीहरूका इरा त्यसलाई साथ दिल्लीको विस्तारवादी शासकहरूले पनि दिइरहेका छन्। यद्यपि भारतका लाखौं करोडौं भारतीय गरिब गुरुवा जनताहरू हाम्रा मित्रहरू हुन्, हाम्रा साथीहरू। तर शासकहरूले पहिले ब्रिटिश इन्डिया शासकले गर्थे। 1947 सालमा ब्रिटिसहरूले इन्डिया छोडे, भारतीयहरूको हातमा आयो। त ब्रिटिसले इन्डिया छोडेर गए, तर भारतीय शासकहरूले ब्रिटिस नीति छोडेन। ब्रिटिसको औपनिवेशिक नीति, ब्रिटिसको विस्तारवादी नीतिलाई उनीहरूले छोडेनन्। त्यो जारी छ। आदरणीय मित्रहरू, त्यसकारण भन्छु त्यो 3 पटक भएको विदेशी प्रभाव र हस्तक्षेप सहितको डेमोक्रेटिक परिवर्तनको परिणाम हो। र अहिले पटक पछिल्लो बेलामा विश्वको असमान विकासको क्रममा उत्तरको समाजवादी चीन र संयुक्त राज्य अमेरिकाको द्वन्द्व, जसका तरङ्गहरू हाम्रो आकाश र भूमिबाट गुज्रिन थालेका छन्, त्यसले गर्दा आज देश राष्ट्रियताको सङ्कटमा छ। त्यही क्रममा यी दुईटा ढिस्काहरू देखिएका हुन्। आदरणीय मित्रहरू, त्यसकारण मैले यहाँ अरू धेरै कुरा भन्नुभन्दा पनि अहिले पुरानो कुरा आइसकेको छ। पहिले यो हाम्रो ब्यास क्षेत्र कब्जाकै कुरा गरौँ। 1816 सुगोली सन्धि हुँदा त्यहाँ त सन्धि असमान थियो, तर त्यो सन्धिले भन्छ कि काली पश्चिमको भागमा नेपालको राजाले र उनका उत्तराधिकारहरूले दाबी गर्ने छैन। माने काली पश्चिमको भाग नेपालबाट खोसियो र ब्रिटिस इन्डियामा गाभियो। त्यो काली पूर्वको भाग त हाम्रो हो। अहिले आदरणीय मित्रहरू, लामो समयसम्म 1816 देखि यो काली नदीको उद्गम लिम्पियाधुरा ब्रिटिसले पनि मानेको, सबैले मानेको। 1856 सम्म
ब्रिटिसले निकालेको नक्सा, इन्डियाले निकालेको नक्सा, चीनले निकालेको नक्सा, चीनले त 1920 1936 मा समेत निकालेको नक्साले लिम्पियाधुरालाई नै काली नदीको मुहान देखाएको छ। 1856 पछि ब्रिटिस र इन्डियनहरूले यो लिम्पियाधुराको मुहान बदल्नको निम्ति उनीहरूले काली नदीलाई कुटी याङ्दी भन्न थाले। हुन त सौका भाषामा कुटी याङ्दी भनेको काली नदी नै हो रहेछ, तर बाहिर उच्चारण कुटी याङ्दी काली नदी अलिक फरक देखियो। अनि उनीहरूले यो लिपु लेकबाट निस्किने लिपु खोल्सालाई चाहिँ उनीहरूले काली नदी भन्न सुरु गरे। त्यस बेलादेखि 1856 पछिदेखि ब्रिटिस इन्डियाकै टाइमदेखि यो हाम्रो व्यास क्षेत्रप्रति उनीहरूको वक्र दृष्टि लागेको देखियो। अन्ततः अस्ति गएर यो 76 सालको कार्तिक 21 गतेका दिन भारतको विदेश मन्त्रालयको प्रवक्ता रविश कुमार शर्माले भने कि उनीहरूले निकालेको नक्सामा जुन लिम्पियाधुरा कालापानी लिपुलेक सहित जुन भारतबाट नक्सा निकालेको छ, यो नक्साले हाम्रो सार्वभौम जमिन, हाम्रो सोभरेन ल्यान्डलाई घेरेर राखेको छ। हामीले नेपाल भारत सीमानामा कुनै फेरफेर गरेका छैन, पटक पटक भनेका छन्। र अहिले म के भन्छु भने भारतको यो सीमा अतिक्रमण मात्रै होइन, नेपाली भूमि कब्जा हो। अतिक्रमण त सुस्तामा भइरहेको छ, बातचित चलिरहेको छ, अरू धेरै ठाउँमा भइरहेका छन्, 71 ठाउँमा भइरहेका छन्। तर यो कब्जा अतिक्रमण मात्रै होइन, यो त घोषणा गर्यो यो क्षेत्र हाम्रो हो, सार्वभौम भूमि हो भनेपछि त यो कब्जा गरिसकेको स्थिति हो। यसकारण यो कब्जा 165 वर्ष लगाएर भारतीय विस्तारवादले हाम्रो भूमि कब्जा गर्यो। यो भारतीय विस्तारवादको एउटा नाङ्गो स्वरूप देखा परेको छ। यदि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा उसका धेरै हस्तक्षेप छन्, मैले व्याख्या गर्दिनँ, तर यो हस्तक्षेप छ, यसको विरुद्ध लड्नुपर्ने आजको आवश्यकता हो। मैले के भन्छु भने आदरणीय मित्रहरू, यसको विरोधमा सारा नेपालीहरू छन्। अब प्रधानमन्त्रीले आयोजना गरेको सरकारी संसदमा भएका दल र बाहिरका केही दलहरूले पनि यो कब्जा गलत हो, सरकारले यसलाई फिर्ता लिनुपर्छ, राजनीतिक ढङ्गले, कूटनीतिक ढङ्गले यसलाई फिर्ता ल्याउँ, हामी सरकारको पछि हुन्छौँ भनेर सबैले भने आज सारा यो कब्जाको विरोधमा लडिरहेका छौँ। आदरणीय मित्रहरू, आज यो र एमसिसीको विषयमा जुन विरोध कार्यक्रमहरू भइरहेका छन्, सातै प्रदेशमा भइरहेका छन्। अघि सबै मित्रहरूले भनिसक्नुभयो। 1 नम्बरमा इटलीमा हुँदैछ, 2 नम्बरमा जनकपुरमा हुँदैछ, 3 नम्बरमा पोखरामा हुँदैछ, 4 नम्बरमा हुँदैछ, 5 नम्बरमा बुटोलमा हुँदैछ, 6 नम्बरमा सुर्खेतमा हुँदैछ, 7 नम्बरमा धनगढीमा हुँदैछ। र उहाँका आवाज र स्वरमा स्वर मिलाउँदै, ऊर्जामा ऊर्जा थप्दै हामी काठमाडौँमा यहाँ यो कार्यक्रम गरिरहेका छौँ। यो देश यसको विरोधमा उठिरहेको छ आदरणीय मित्रहरू। त्यस कारण यो जुन उनीहरूले यसो गरेका छन्, यो सरकारलाई जब सारा देशले भन्यो कि तिमी बातचित गरेर फिर्ता ल्याऊ, यो सरकार चटपटाउँदैन। अब 20 गते एउटा लुने वक्तव्य छोडेको थियो, त्यसपछि एउटा नोट पठायो, त्यसपछि पनि वार्ता त भइरहेको छैन। त्योभन्दा पनि अरू धेरै सबै जनसाधारणहरूले यहाँ एउटा सीमा बचाउ अभियान छ, अरू धेरै पार्टीहरू छौँ, हामीहरूले भन्यौँ कि यो सरकारले कमसेकम 3टा काम गर। एउटा काम के गर भने हाम्रो विज्ञ विशेषज्ञलाई लिएर यो काली नदीको मुहान लिम्पियाधुरादेखि लिएर कालापानी र लिपुलेकसम्म भएको र सुस्तामा हाम्रो भूमि भएको यी सारा अतिक्रमणको विरोध गर्ने हाम्रो भूमिलाई दाबी गरेर नक्सा निकाल, प्रकाशन गर, वितरण गर, अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाऊ, निशान छापमा राख। यो नापी विभाग रहेको भूमि सुधार मन्त्री भन्छन् पहिले सहमति बरोस् न अभिराख्छु। ए बाबा, इन्डियाले हाम्रो कब्जा गरेर हजार प्रति विश्वभरि बाँडिरहेको छ, हाम्रो भूमि हाम्रो भनेर हामीलाई उनीहरूसँग वार्ता पर्खिनुपर्छ। यो घुँडा टेक्वा दलाल प्रवृत्ति हो, यो गरिरहेका छन्, यो गरेन। अहिले तपाईँहरूलाई भनौँ कि भारतले पिथौरागढबाट नेपालको त व्यास क्षेत्र हुँदै लिपुलेकसम्म बाटो बनाउँदैछ, पक्की बाटो। हाम्रो भूमिमा बाटो बनाउँदैछ। अब चीनको भूमिमा बाटो बनाए भुटान उत्तर भन्दा त्यो दोकलाममा भारत र चीनका सेनाको बिचमा सिना जोडी भयो। हिन्दीमा सिना भनेको छाती, जोडी भनेको जोड्ने। छाती जोडी घम्साघम्सी भयो 2-3 महिना, पछि भारत पछि हट्यो। अब हाम्रोमा उनीहरूले पिथौरागढदेखि लिपुलेकसम्म बाटो बनाउँदैछन्, हामीले भन्नु पर्दैन यो भूमि हाम्रो, कमसेकम यो विवादित भन्छौ तिमी पनि, यसमा बाटो नबनाऊ भन्नु पर्दैन, भन्दैन। अनि यस वार्तामा जुन ढङ्गले बढ्नुपर्ने अगाडि बढिरहेको छैन। त्यसकारण यो खालि अब ओठे भक्ति गरेर यो समस्या समाधान हुँदैन। आदरणीय मित्रहरू छन्, यो त्यसकारण हामी भन्न चाहन्छौँ, सबैले देशभरि हामी भनिरहेका छौँ कि यो व्यास क्षेत्र लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको हो,
नेपालको हुनुपर्छ र सधैँभरि नेपालको रहनेछ। उनीहरूले यसो गरेर लिपु नाकालाई कब्जा गर्न खोजेको कि लिपु नाका यस्तो नाका हो जो त्यस्तो नाका भारतसँग चीनसँग जोड्ने नाकै छैन। नेपालमा नाका 12 महिना चल्नेछन्, सिक्किममा नाथुला छ त्यसमा 12 महिना चल्दैन बाटो हिउँले। अब उसँग लद्दाखमा पनि त्यस्तो ठाउँ रहेछ, त्यो पनि चीनको र भारतको दाबी छ। त यो लिपु लेकलाई कब्जा गरेर यो व्यास क्षेत्रलाई कब्जा गर्नुको मुख्य मकसद भनेको यो नाका कब्जा गर्नु हो। इन्डिया नेपाल भएर भारत जोडिने कनेक्टिभिटी सेन्ट्रल एसियासँग त्यो कनेक्टिभिटी चाहँदैन। ऊ आफ्नै त्यो नेपालको भूमि कब्जा गरेर त्यहीँबाट उसले भारत र चीनको सीमा जोड्न चाहन्छ, रेलवे बाटो ले पनि यो उद्देश्यमा ऊ गइरहेको छ। किनभने यसो गरेर पनि उहिले पनि नेपाल र तिब्बतको काठमाडौँ भएर तिब्बत र भारतको व्यापार रोकिपछि काठमाडौँको समृद्धि घटेको थियो। अहिले पनि नेपाल भएर चीन भारत दक्षिण एसिया र चीनको सम्बन्ध बढ्ने हो भने नेपालको समृद्धि बढ्छ। तर भारत चाहँदैन कि नेपाल समृद्ध होस्, यो गरिब होस्, तन्नम होस्, यहाँका सांसदलाई 10 रुपियाँमा किन्न पाइयोस्, प्रधानमन्त्रीलाई 1 लाखमा किन्न पाइयोस्, यस्तो चाहन्छ ऊ नेपाललाई गरिब राख्ने इन्डियाको ब्रिटिस कालदेखिको एउटा रणनीति हो। अहिले पनि यो छोडेको छैन। अर्को त यसलाई मिसाउने, शासनलाई मिसाउन खोज्यो विधानसभाको नाउँमा, महेन्द्रको कारणले गर्दा मिसाउन पाएन। त्यसकारण अहिले महेन्द्रलाई यहाँ एउटा मूर्ति बनाएर छोडिदिने हो भने इन्डियन जासुस आयो भने त्यो महेन्द्रलाई समातेर काटेर 1000 लाख टुक्रा बनाएर नुन खोर्सानीमा चोबेर खान्छन् इन्डियनहरू। किनभने उनीहरूले षड्यन्त्र रोकिदियो महेन्द्रले। आदरणीय मित्रहरू, त्यसकारण के भन्न चाहन्छु भने यो उनीहरूको योजना यो हो। त्यसकारण यो योजनालाई सफल पार्न दिनुहुन्न। सरकारले यसमा काम गरोस्। सरकार यसमा यदि सम्झौता गर्छ, भोलि यो लिम्पिया धुरा दिने गरी कुनै सम्झौता गर्छ भने जनताले त्यसलाई अस्वीकार गर्नेछन्। आफ्नो प्राणवायु दिएर कसैले पनि हरण गर्नलाई कसैले पनि स्वीकार गर्ने छैन। आदरणीय मित्रहरू, यही आवाज बुलन्द गर्नुको निम्ति हामी आएका हौँ। दोस्रो एमसिसीको कुरा, धेरै कुरा भनिसक्यो। म लास्टमा भएकोले मैले 10 मिनटमा बोल्नु पर्ने हो। अन्तिममा बोलेको अब मिचिने कोही छैनन्। तपाईँहरूले अनुमति दिनुहुन्छ भने बोल्छु, नत्र मैले छोड्छु। तपाईँहरूले सुन्नुहुन्छ भने बोल्छु, नत्र अब यताबाट त कसैको बोली मिचिँदैन। हेर्नुहोस्, यताबाट सुन्ने भने बोल्छु मैले। अब बोल्नु पर्ने भने ताली बजाइदिनुहोस्, नत्र मैले बिदा गर्छु। धन्यवाद। मैले तपाईँको अनुमति पाएँ, म अलिकति बोल्छु। यो एमसिसी भनेको प्रोजेक्ट होइन, एमसिसी भनेको नियोग हो। यो अघि सिपी गजलले भन्नुभएको जस्तै यो युएसएड जस्तै एउटा दात्री निकाय हो संयुक्त राज्य अमेरिका। यो युएसएडले चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा आदि इत्यादिमा मात्रै लगानी गर्थ्यो। यसले पूर्वाधारमा लगानी गर्दैन यो युएसएडले। तर अब अमेरिकाले 2001 देखि यता अब अरू मुलुकमा अब यो खालि सफ्टवेयरमा मात्रै शिक्षा, स्वास्थ्य, संस्कृति आदि इत्यादिमा मात्रै लगानी गरेर आफ्नो प्रभाव नबढ्ने देखेर उसले यो बाटो घाटो अब अरू उद्योग धन्दा आदि इत्यादि बनाउन पूर्वाधारका अन्य चिजहरू बनाउनको लागि उसले एउटा निकाय बनायो। त्यसको नाम उनीहरूले एमसिसी, मिलियन च्यालेन्ज कर्पोरेसन नाम राख्यो। त्यसले चाहिँ यो पूर्वाधार निर्माण सम्बन्धी लगानी गर्ने हो र त्यसले चाहिँ अनुदान दिने हो त्यसको आफ्नो नियम अन्तर्गत। त्यही यो युएसएड जस्तै हो, तर त्यो यो चाहिँ भन्नु सफ्ट हार्ड पावरको निम्ति, यो चाहिँ सफ्ट पावरको निम्ति यो नियोग हो अमेरिकाको। तर यो अमेरिकाले 2018 देखि औपचारिक रूपमा आफ्नो पेसिफिक रणनीतिलाई परिवर्तन गरेर हिन्द पेसिफिक रणनीति, हिन्द प्रशान्त रणनीति ल्यायो। मैले पनि नाम भन्नु पर्दैन। पहिले ट्रम्पभन्दा अगाडिका अमेरिकी राष्ट्रपतिले भन्थे प्रशान्त महासागर क्षेत्रका मुलुकहरू र त्यसका किनाराका मुलुकहरू, टापु मुलुक र किनाराका मुलुकका साधन स्रोत शक्ति प्रयोग गरेर चीनलाई रोक्न सकिन्छ भन्ने उसको सोच थियो। तर त्यस्तो भएन। चीनले आफ्नो विशेषता अनुरूपको समाजवादको निर्माण गर्ने क्रममा चीन विश्वको दोस्रो इकोनोमिक पावर भयो। यसलाई कसरी रोक्ने सोचे कि अरू धेरै शक्ति मिलाएपछि मात्रै रोक्न सकिन्छ। उनीहरूले यो प्रशान्त क्षेत्रलाई बढाएर हिन्द प्रशान्त क्षेत्र भने हिन्द महासागर क्षेत्र र प्रशान्त महासागर क्षेत्र र हिन्द महासागर क्षेत्रका मुलुक र किनाराका र टापु मुलुकका शक्तिले लिएर चीनलाई रोक्ने, उसलाई थला बसाउने, उसलाई अङ्गभङ्ग पार्ने रणनीतिको नाम हो इन्डो पेसिफिक रणनीति। यो रणनीति आर्थिक सामाजिक विकासको रणनीति होइन, यो सामरिक रणनीति, उसको डिफेन्स रणनीति, उसको युद्धको रणनीति हो। र यसमा अलिअलि
आर्थिक सार्थिक निर्माणका कुराहरू केही छन्, तर मूलत 95% यो रणनीति सामरिक रणनीति हो, डिफेन्स रणनीति हो, जो उनीहरूको विदेश मन्त्रालय त्यहाँ डिपार्टमेन्ट भन्छ, डिफेन्स डिपार्टमेन्टले अघि सारेको। आदरणीय मित्र, अब यो एमसिसी सुरुमा निकाय मात्रै थियो, तर 18 देखि उनीहरूले इन्डो पेसिफिक रणनीति आएपछि उनीहरूले इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसीलाई जोडे। हाम्रो आपत्ति यहाँदेखि सुरु हुन्छ। यो इन्डो पेसिफिक रणनीति अमेरिकाको यो सैनिक रणनीति हो र त्यसको अङ्गको रूपमा एमसिसी आयो। त्यसले अहिले दुईटा प्रोजेक्ट गर्ने भनेको छ, एउटा सडक सञ्जाल स्तर उन्नति गर्ने बढाउने, एउटा हाई टेन्सन लाइन बनाउने र इन्डियासँग गोरखपुरसम्म लाने। आदरणीय मित्रहरूलाई सबभन्दा पहिले त यो एमसिसी यो इन्डो पेसिफिक क्षेत्रको अङ्ग भएकोले यसमा हामी जोडियौँ भने हामी त्यो रणनीतिमा जोडिन्छौँ। त रणनीतिभित्र त्यसको कोर भनेको मिलिट्री एलायन्स हो। यो नाटो जस्तो होइन, सिटो जस्तो होइन इन्डो पेसिफिक रणनीति। यो भनेको जस्तो अहिले त्यहाँ चौगुटा छ नि, अमेरिका, भारत, जापान र अस्ट्रेलियाको चौगुटा छ, त्यो तिनीहरूको मिलिटरी कोर हो, सैनिक गुट हो। अब एक दिन यदि यसमा हामीले एमसिसीलाई ग्रहण गर्नुको माने त्यो इन्डो पेसिफिक रणनीतिलाई स्वीकार गर्नु हो। जसै तपाईँलाई थाहा छ, पूजामा भिड भयो भने अघिल्लो मान्छेले देवताले पूजा गर्यो भने पछिल्लोले त्यो पूजा गरेर छोएपछि उसले पनि पूजा गरे सरा हुन्छ नि त। त्यस्तै हो। अब इन्डो पेसिफिक रणनीति सैनिक गठबन्धनसँग जोडिएको छ, त्योसँग एमसिसी जोडियो, त्योसँग हामी जोडियौँ भने हामी पनि त्योसँग जोडियौँ। त्यसकारण यो ढङ्गले उनले फसाउन खोजेको छ। यस्तो भयो भने हाम्रो विदेश नीतिको महत्त्वपूर्ण बेस भनेको असंलग्नता हो। जो रुस अमेरिकाको द्वन्द्व भएको टाइममा असंलग्न आन्दोलनमा नेपाल पनि थियो र नेपालले असंलग्न आन्दोलन लियो र अहिले पनि संविधानले नेपालको विदेश नीतिको महत्त्वपूर्ण जग भनेको असंलग्नता र पञ्चशील भन्छ। अहिले हामीले यो एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भनेको एमसिसीलाई ग्रहण गर्छौँ भने हामीले संविधानले बताएको हाम्रो विदेश नीतिको जग भत्काउँछौँ र भोलि अमेरिकाले चाहे जस्तो द्वन्द्वमा हामीले घिसारिएर जानुपर्छ। र हामी मुलुकमा शान्ति चाहन्छौँ, स्थिरता चाहन्छौँ, विकास चाहन्छौँ। केपी ओली भन्छन् अब समृद्ध नेपाल, सुखी नेपाली भन्छन्। अनि नेपालीलाई द्वन्द्वमा फसाएर मित्र केपी ओलीजी झापाकै साथी हो तपाईँ भन्नुहोस् त, देशलाई द्वन्द्वमा फसाएर कहाँ समृद्धि हुन्छ? द्वन्द्वमा गएर नेपालीलाई कहाँ खुसी मिल्छ? केपी ओली एक कुरा भन्छन्, अर्को काम गर्छन्। यस्तो स्थिति छ। त्यसकारण पहिलो आपत्ति यो छ। अब एउटा कुरा के भने अमेरिकाले अब कुनै एउटा मुलुक नेपालकै आग्रहमा यो एमसिसीलाई इन्डो पेसिफिक रणनीतिबाट त्योबाट अडक गर्दैन। अब हाम्रो कुराले त्यसलाई उसले छोडाउने त प्रश्नै उठ्दैन। यदि कुनै जमानामा यदि अमेरिकाको पार्लियामेन्टले निर्णय गरेर यो एमसिसी चाहिँ नेपालमा भएको एमसिसीको प्रोजेक्ट चाहिँ इन्डो पेसिफिक रणनीतिबाट अलगियो भनेर उसको पार्लियामेन्टले निर्णय गर्यो भने पत्याउला। तर यहाँ एक दुईजना खटाका कर्मचारीलाई एउटा भए पनि झुटो कुरा बोलिदिएर नेपालीलाई झुक्याइँदैन ती नाथे नेपालीलाई भनेर यहाँ एक दुईजना डिप्लोमेटहरूले इम्बेसीले भन्दैमा पत्याउने कुरो उठ्दैन। यो छुट्दैन र छुट्दैन उनीहरूले खारेज नगरी अर्को विकल्पै छैन। आदरणीय मित्रहरू, गएको 2017 को सेप्टेम्बर 14 तारिकका दिन संयुक्त राज्य अमेरिकाको त्यो एमसिसीसँग नेपाल सरकार, त्यसबेला शेरबहादुर देउवा सरकार र प्रचण्डजीको सरकार थियो, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की थिए। उनले गएर एमसिसी बोर्डसँग एउटा कम्प्याक्टमा एउटा सम्झौतामा सही गरे। कम्प्याक्ट भनेको सम्झौता, एमसिसी कम्प्याक्ट भनेको एमसिसी सम्झौता। त्यसमा 8-10 वटा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई भनौँ न कमजोर पार्ने, खण्डित गर्ने कुरा छन्। पहिलो कुरा त के छ भने एमसिसी सम्झौतामा लेखिएका कुरा र नेपालको संविधान र कानुन बाजियो भने त्यो बाजिएको हदसम्म नेपालको संविधान र कानुन चाहिँ लागू हुँदैन। ल भन्नुहोस् त। अनि त्यो कुरालाई हामीले संसदबाट पास गरेपछि यसरी नेपालको यो एमसिसी भन्दा नेपालको संविधान र कानुन तल हुन्छ भन्ने कुरो यो संसदले स्वीकार गरेको भएन। यही स्वीकार गराउनलाई उनीहरूले पहिलो कुरा यो राखेका छन्। त्यस्तो गर्न सक्छन्। मुलुक नेपालीको शासन चल्ने अमेरिकनहरूको यो पनि हुन्छ काहीँ। त्यसकारण यो सन्धिलाई यसरी नै पास गर्नुको माने नेपाललाई अर्ध उपनिवेश बनाउनु हो सिधै एउटा यो। दोस्रो कुरा पनि धेरै नभनौँ, अमेरिकाले $500 मिलियन लगायो त के हो, हामीले पनि $1300 मिलियन त लगाउनु परेको छ।
उसले 50 करोड डलर लगायो, नेपालीले काउन्टर फन्ड 13 करोड डलर लगाउनुहुन्छ। नेहरू होइन डलर लगाउनु परेको छ। अनि त्यसको केमा खर्च भयो भने लेखा परीक्षण गर्ने हक हामीलाई छैन। उसले दान दिइसकेको कुरा तपाईँलाई थाहा छ नि, दान दिएको गाई बाछीलाई दान दियो भने कसैले मेरो बाछी भन्नु त जाँदैन नि, जान्छ। भले आफूले दान दिएको बाछी दिएको भने माया लाग्ला, सुमसुम्याउला, घाँस देला, बेग्लै कुरा हो। तर बाछी मेरो भने त कोही जाँदैन। यो अमेरिका कस्तो लक्ष्य पर्यो, दान दिएको पनि मेरै हो भन्छ। त्यो हुने नहुने कुरा, दान दिएको हुँदै होइन। अघि भने जस्तो त्यो दानको डोरी समाउँदै नेपालमा छिर्न खोजेको हो। यस्तो किसिमको काम गरेर एउटा हाम्रो भूमिमा लागू हुन्छ, तर हामीले लेखा परीक्षण गर्न पाउँदैनौँ। अब हाम्रो मुलुकमा त्यो एमसिसी गर्न अघि नै गजुरेल कमरेडले भन्नुभयो, यहाँ उनीहरूले 1 वर्ष अगाडि नै एमसी एकाउन्ट भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने एउटा संस्था खोलेका छन् विकास समितिको नाउँमा। 1 करोड डलर खर्च गरिसक्यो। अब पैसा दियो भन्दा अब उसले अहिले दिँदैन, तैँले पास नगरी दिन्न भन्छ। त्यति मात्रै होइन, भोलि त्यो पासै गर अरे, देशघातीहरूले पासै गऱ्यो भने पनि के भन्छन् भने पहिले तिम्रो खर्च गर अनि मात्रै 13 करोड खर्च गर अनि मात्रै म 50 मिलियन गर्छु भन्छ, उसले 500 मिलियन गर्छु भन्छ। किनभने उसलाई त कुनै पनि बेला फिर्किनु छ। त्यसमा के लेखेको छ तपाईँ पढ्नुहोस् भने त्यो सम्झौतामा अमेरिकाले आफ्नो राष्ट्रिय हित विपरीत भएको देख्यो भने 5 वर्षभित्र सम्झौता यो लागू गरिसक्ने, 5 वर्षभित्र कुनै पनि दिन आफ्नो हित विपरीत देख्यो भने अमेरिकी सरकार सिधै यसबाट फिर्ता हुन पाउँछ। उसले केही हर्जना तिर्नु पर्दैन र नेपाललाई फिर्ता हुन पायो भने सारा हर्जना तिर्नुपर्छ। ल भन्नुहोस् त। अनि उसले गरेको योजनामा उसका एमसी एकाउन्ट, यहाँ जे गर्नुपर्ने यहाँ नेपाल सरकारको कुनै अर्थ छैन। त्यो एमसी एकाउन्ट भन्ने जुन एकजना समथिङ विष्टलाई प्रमुख बनाएर तलब लाखौँमा तलब खुवाएर राखेका छन्, ती विष्ट बार कुरिरहन्छन्। यो पैसा आउने रोक्नु हुँदैन, किनभने 1 लाखभन्दा बढी महिना पछि पचाइरहेका छन्। उसले त्यो नभनिकन तिनको भातै पच्दैन, उसले त भन्ने नि भए। त्यो गरेका छन् र उनीहरूले जुन ढङ्गले चाहिँ यो भोलि सडक सञ्जालमा अलग्गै सङ्गठन बन्नेछ, विद्युत सञ्जालमा अलग्गै बन्नेछ। त्यसमा नेपालले कोही हाम्रो विद्युत प्राधिकरणको मान्छे विद्युतमा र अर्थ मन्त्रालयको मान्छे अथवा रोड मन्त्रालयको विभागको मान्छे रोडमा पठायो भने एमसिसीले मानेन भने हामी पठाउनै सक्दैनौँ। हाम्रो मुलुकमा काम हुने, हाम्रो दान पाएको पैसा हो बाबा, ऋण होइन, दान पाएको पैसा हाम्रो पैसा लगाएर खर्च गर्ने नि हामीले निर्णय गर्न नपर्ने, अनि उसलाई सोधेर हाम्रो मान्छे राख्नुपर्ने। यस्ता धेरै कुराहरू छ। त्यहाँ भारतीयहरूले सहमति नजनाएको प्रोजेक्ट यो एमसिसीमा स्वीकारै हुँदैन। अहिलेसम्म उसले डिपिआर अगाडि सारेकै छैन। यो डिपिआरमा अहिले म धेरै नभनौँ, किनभने अब यो जुन ढङ्गले यो बिजुलीको विद्युत हाइटेन्सन लाइन ल्याएको छ, किन उसले त्यो राजमाटेबाट हुँदै त्यो भनौँ न हाम्रो गल्छी हुँदै अब उसले हाम्रा गढीहरू हुँदै तनहुँ हुँदै के अरे बुटोल हुँदै गोरखपुर लान खोजिरहेको छ। अब उनीहरूले त्यसको निम्ति स्टोरेजको निम्ति कहाँ उसले डम्पिङ साइट बनाउने हुन्। उहिले खम्पाभित्रको टाइममा अमेरिकाले तत्कालीन सरकारसँग मिलेर ठाडै उड्ने स्टोल विमान राख्ने अनुमति लिएको थियो। अमेरिकाको स्टोल विमानले ठाउँमा खम्पाहरूलाई हतियार खसाउँथ्यो। यो हाम्रो स्मरणमा त हुनु पर्यो नि। एउटा अदना मान्छेको नहोला, तर राज्यका हरेक हिजो नियुक्त भएको मन्त्रीले पनि थाहा पाउनु पर्यो। यो संस्थागत मेमोरी भनेको थियो। अब आज उनीहरू यो डिपिआर नदेखाइकन कहाँ उनीहरूले स्टोरेज बनाउने छ। त्यसरी उनीहरूलाई जुन एमएससी बनाएका छन् भूमिगत कति तल मुनतिर छ भन्ने नेपाली कसैलाई थाहा छैन। त्यहाँ के राखेका छन्, जसरी गुम्बामा के राखेका छन् थाहा छैन, त्यसरी अमेरिकन नयाँ इमेजमा के राखेका छन् हामीलाई थाहा छैन। अब त्यहाँ बाहिर स्टोरेजको रूपमा जहाँ चिज कस्तो बनाउने हुन्, के राख्ने हुन्, अब उनीहरूले ल्याएका सामानहरूलाई चेक गर्न पाउँदैनौँ अरे। उनीहरूले यो निर्माणमा लगाउने सामग्रीमा हामीले 1 पैसा कर लिन पाउँदैनौँ हामीले। त्यस्तो पनि हुन्छ कहीँ? सारा षड्यन्त्र यहाँ लुकेको छ। त्यसकारण उनीहरू त डिपिआर देखाउँदैन। त्यति मात्रै न आदरणीय मित्रहरू, मैले एउटा भन्छु, भोलि जुन यदि यो दिमाग सड्केको प्रधानमन्त्रीले राष्ट्रिय हित नदेखिकन आफ्नो मात्रै हित देख्नुलाई मैले दिमाग सड्केको भनेको अर्थ होइन। त यस्तो मन्त्रीले यदि यसलाई पास गरायो भने, भोलि यो पास गरायो भने यो एमसिसी सम्झौतासँग त्यस अनुरूप नै अहिले भोलि विदेशी पुँजीवादी मुलुकले पनि नेपालमा सडक बाटो बनाउनु भने त्यस अनुसारै बनाउनेछ। यो चाहिँ मोडल प्रोजेक्ट हो। यसको कारण चाहिँ अरूले पनि त्यही माग गर्छन्। अनि अरू सबैको निम्ति अब अमेरिकाले सुरु गरेपछि हामी जसरी अमेरिकाको भयौँ, भोलि जापानले गर्ला, अस्ट्रेलियाले गर्ला, जर्मनले गर्दा अब
अमेरिकालाई चाहिँ यो सुविधा नै हामीलाई यो सुविधा नदिएपछि अब सबैको कानुन मातहत नेपालको कानुन, सबैको प्रशासन मातहत नेपालको प्रशासन, अन्त हामी सबैको अर्ध उपनिवेश बन्न पुगेका हुन्छौँ। नीतिले मात्रै नभएर कानुनले उपनिवेश बनेका हुन्छौँ। त्यसकारण यो एमसीसी को यो जुन परियोजना छन् यी परियोजना सच्याइ साध्य छैन, सच्याइ साध्य नै छैन। त्यसकारण अहिले उनीहरूले जुन यहाँ गरिरहेका छन्, अघि नाम लिइसक्नुभयो, एउटा समिति बनेको छ, भीम रावल हुनुहुन्छ, प्रदीप ग्यावाली विदेश मन्त्री हुनुहुन्छ, त्यसको प्रवक्ता अब झलनाथजीको संयोजनमा उनीहरूले कस्तो ल्याउने हुन्। म तपाईँलाई स्मरण गराउँछु, अन्तिम 54-55 सालतिर महाकाली सन्धि जो 5-6वटा कुराले राष्ट्रघाती थियो, मैले व्याख्या गरिन, थाहा छ तपाईँहरूलाई, त्यसलाई सुधारेर मात्रै गर्नुपर्छ भनेको यिनीहरूले एमालेको बहुमतले काङ्ग्रेस र राप्रपाको सरकारलाई साथ दिएर पास गरे, 2/3 पुर्याएर हामी 17-18 जनाले बहिष्कार गर्यौँ, 1-2 जनाले फ्लोर क्रस पनि गर्यौँ। अनि त्यसपछि उनीहरूले एउटा सङ्कल्प प्रस्ताव पास गरे। महाकाली सन्धि जतिसुकै असमान भए पनि, राष्ट्रघाती भए पनि यसलाई समान बनाउँछु, यसलाई राष्ट्रिय हित अनुरूप बनाउँछु भनेर उनीहरूले सङ्कल्प प्रस्ताव पास गरे। अब बिगार्ने भनौँ न धन्धुकारी दिल्लीमा छ, यहाँका मान्छेले धन्धुकारीबाट पीडित हुने मान्छेले हामी चाहिँ त्यो धन्धुकारीलाई कन्ट्रोल गर्छौँ, कन्ट्रोल गर्ने सङ्कल्प पास गर्छ। उसलाई पास गर्ने, उसलाई बाँध्ने उसँग कुनै सम्झौता हुँदैन। त्यस्तै अहिले यो समिति बनाएर अब यस्तै हिजोको 54 सालमा महाकाली सन्धि पास गर्दा महाकाली सन्धिमा भएका असमानताहरू जिउँदै राखेर यहाँको संसदले एउटा सङ्कल्प पास गरेर जुन उनीहरूले एउटा मनको तुष्टि लिएका थिए, जनतालाई झुक्याउने हतियार बनाएका थिए, 24 वर्ष भयो त्यसमा एक कन्चो पनि बाँचेका भएको छैन। यही प्रधानमन्त्री हुन् जो हिजो त्यसको प्रवक्ता बोलेका थिए, उनले भन्थे यत्रो प्रोजेक्ट यसले यो लागू गर्नु त 1 खरब 20 अरब प्रत्येक वर्ष राजस्व उठ्छ। केबिनेटजी त्यो तपाईँले तिर्ने कि इन्डियाले तिर्ने कति वर्ष भइसक्यो छ, 1 खरब 20 अरब पाएको, त्यसको कुनै कामै भएको छैन। त्यस्तै गर्ने प्रयत्न हुन पनि सक्छ। त्यसकारण अहिले जुन समिति बनेको छ, अब केही नहुनुभन्दा त केही बनाए राम्रै गर्छन् कि भन्ने आश गरौँ। अब जबसम्म सास तबसम्म आश। यो कमिटीले रिपोर्ट नल्याइन्जेल आश गर्ने ठाउँ छ। यो रिपोर्ट ल्याएर यो मरो भने, हिजोको जस्तो सङ्कल्प ल्याउने गरी यो आयो भने आश गयो। यदि सङ्कल्प त्योभन्दा विपरीत साथीहरूले भने जस्तै, मैले दोहोऱ्याए जस्तै उनीहरूले एमसीसी यी कारणले ग्रहण गर्न योग्य छैन भनेर आउँछन् भने त्यो हुने हो। त्यस कारण यो उनीहरूले गर्छन् कि गर्दैनन्। आदरणीय मित्रहरू, यो स्थिति छ र मैले लास्टमा म यति भन्छु कि यसलाई सत्तामा भएकाहरूले त एउटा एनालोजी छ महाकालीसँग मिल्ने कुरा। जो महाकाली सन्धि पास गर्दा यिनै देउपा प्रधानमन्त्री थिए, राप्रपा पनि सरकारमा थियो, एमाले प्रतिपक्षमा थियो। आज उल्टो भएको छ। आज एमाले माओवादीको डबल नेकपा आज सरकारमा छ। हिजो महाकाली सन्धिको पैरोकार गर्ने केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। तिनै मान्छे हिजो त्यहाँ मिलजुल गरेर त्यो काम गरे, अहिले पनि यो मिलजुल गर्दैनन् भन्ने कुरा छैन। आदरणीय मित्र, यो हुनसक्छ। त्यस कारणले यो धेरै खतरनाक कुरा छ र यो कुरा भयो भने वास्तवमा देशव्यापी देश एउटा द्वन्द्वमा गाँसिन्छ, जुन द्वन्द्व नेपाली जनताको हित विपरीत छ र त्यसको विरोधमा हामीले लड्नुपर्ने आवश्यकता हो। र अन्तिममा भन्छु, देश त्यो सङ्कटमा भएकोले देशमा भएका सबै खाले देशभक्तहरू, चाहे तिनीहरू कम्युनिस्ट हुन्, वामपन्थी हुन्, प्रजातन्त्रवादी हुन्, राष्ट्रवादी हुन्, साझा एजेन्डामा, देश बचाउने एजेन्डामा सारा देशवासी देशभक्तहरू एक ठाउँमा आउनुपर्छ र यो विगत कालमा भएको आन्दोलनको कोर्स परिवर्तन गर्नुपर्छ। हिजो हामीले आन्दोलन गर्दा देशभित्रको पहिले राणालाई, पछि निर्दललाई, पछि राजालाई हटाउने बेलामा विदेशीको सहयोग लिने बेला थियो। अहिले हामीले विदेशीको प्रभावलाई हटाउनु परेको छ। त्यही कारण विदेशी कुनै शक्ति हामीलाई सहयोग गर्नेवाला छैन। हो, विश्वभरिका जनताले हामीलाई साथ देलान्, तर विदेशी हिजो जसको सहयोग हामीले लियौँ उनीहरूकै प्रभावको विरुद्धमा लड्नुपर्ने अहिलेको स्थिति भएकोले सारा नेपालीहरू, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी हुन्, प्रजातन्त्रवादी हुन्, देशभक्त राष्ट्रवादी हुन्, उनीहरूले साझा एजेन्डामा मिलेर आन्दोलन गरेर देश बचाउनु आजको कर्तव्य हो। र त्यो कर्तव्यलाई हामीले अगाडि लैजानुपर्छ। र यसो गर्नको निम्ति हामीले यो यहाँका आयोजक दलहरूले हामी सहकार्य गर्दा यो गएका छौँ। आगामी दिनहरूमा कसरी अगाडि जाने हो कार्यक्रम हामीले अगाडि सार्ने नै छौँ। र हामीले देशव्यापी रूपमा देशभक्तिपूर्ण यो जागरणलाई तुमुल लहरको साथमा एउटा सुनामी जसरी हामीले जनताको लहर उठाएर राष्ट्रलाई घात गर्ने नेतालाई भनौँ न, उनीहरूको नेताको कुर्सीलाई डुबाउनु बाहेक अर्को विकल्प छैन।
यति भन्दै मैले लामो बोलेकोमा सुनिदिने अनुमति पनि दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिँदै वक्तव्य टुङ्गाउँछु। हस्त, धन्यवाद, लाल सलाम, नमस्ते, शुभरात्रि।